नमस्कार, राजनीतिको बदलिदो रङ यो विशेष संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेकपा भित्रको विवादले नयाँ मोड लिएको छ। पछिल्लो पटक बसेको सचिवालयको बैठकले खास गरी आगामी स्थायी समितिको बैठकको एजेन्डा तय गर्नु पर्थ्यो। 25 गतेका लागि स्थायी समितिको बैठक बोलाइएको थियो र एजेन्डा साझा रूपमा तय गर्नका लागि पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव विष्णु पौडेललाई जिम्मा दिएको भनिएको थियो। तर त्यही साझा एजेन्डा निर्क्योल गरेर स्थायी समितिको बैठक बस्नका लागि जब सचिवालयको बैठक बालुवाटारमा आरम्भ भयो, त्यस पछाडि 20 गते भएको भनिएको सहमति साँच्चै नै तोडिएको परिदृश्य देखियो, जसका कारण अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक छोडेर हिँड्नुभयो। वा स्वास्थ्यका कारणले होस् या व्यस्तताका कारण बैठकबाट उठेर हिँडिसकेपछि बाँकी 8 सचिवालय सदस्यहरूले निर्क्योल र निष्कर्ष निकाल्न सक्नु भएन। अन्ततः दुई अध्यक्षहरूको बीचको छलफल पछाडि स्थायी समितिको निर्धारित बैठक स्थगन भएको छ, अनिश्चित भएको छ। नेकपाको विधान अनुसार स्थायी समितिको बैठक 25% सदस्यहरूले आग्रह गर्न पाउँछन्। उनीहरूले आह्वान गरेको 15 दिनभित्र बैठक बोलाइसक्नुपर्छ। वैशाख 10 गते उनीहरूले 2वटा अध्यादेश सरकारले पार्टीसँगको बिना छलफलमा ल्याए पछाडि बैठक आह्वान गरेर 2वटै अध्यक्षलाई लिखित रूपमा, त्यो पनि 20 जना, 44 जना स्थायी समिति सदस्य मध्ये 20 जनाले लिखित रूपमा दिइसके पछाडि 25 गते अन्तिम दिन थियो बैठकको। तर 25 गते बिहान 11 बजे पार्टी कार्यालय धुम्बाराईमा स्थायी समितिको बैठक बस्छ भनेर नेताहरूको मोबाइलमा एसएमएस आयो। तर केही समय पछाडि नै बैठक स्थगित भएको खबर उहाँहरूले सञ्चार माध्यम मार्फत थाहा पाउनुभयो। नेकपा भित्र सचिवालयमा पछिल्लो पटक सुलह भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मालोचना गर्नुभयो र अरू नेताहरू जो पार्टीका अध्यक्षदेखि अरू नेता हुनुहुन्छ उहाँहरू सबैले आफ्नो भागको आत्मालोचना गर्ने, पार्टी एक बनाएर जाने, स्थायी समितिको बैठक गर्ने, अब पार्टी र सरकार सञ्चालनमा देखेका कमजोरी सुधारेर जाने भन्ने विषय जसरी बाहिर आइरहेको थियो। नेकपाका एकजना नेता जगन्नाथ खतिवडाले चाहिँ प्रधानमन्त्रीको आत्मालोचना या उहाँले गरेको गल्ती स्वीकारलाई बतासे अन्डा भन्नुभएको थियो। यस पछाडि जे परिदृश्य देखिएका छन् तीसँग जोडिएर प्रश्न गर्छ नै। हामीसँग यति बेला नेकपा नेता जगन्नाथ खतिवडा, राजनीतिको बदलिदो रङ यो कुराकानीमा हुनुहुन्छ। जगन्नाथजी स्वागत छ। जगन्नाथजी, तपाईलाई लकडाउन मजासित लागेको रहेछ। यो अहिले गुटहरूको भेला विभिन्न कारणले गर्दा दारी पनि काट्न नभ्याउनु भयो। तपाईको आवाज त्यति राम्रोसँग हामीले सुन्न सकिरहेका छैनौँ। हो, यस्तै भयो। अब सुनियो। म सिधा सिधी प्रश्नमा जान्छु। तपाईँ थोरै पछाडि हट्दिनुहोस्। तपाईँको टाउको फ्रेमबाट थोरै काटिएको छ, त्यसका कारण थोरै अब ठिक छ। अब यतिमै हामी कुराकानी गरौँ। तपाईँलाई धेरै चल्नबाट हामीले रोक्ने भयौँ होइन। तपाईँले प्रधानमन्त्रीको आत्मालोचनालाई किन बतासे अन्डा भन्नुभयो? अब यसलाई विभिन्न कोणबाट मानिसले अर्थ लाउलान्, तर जुन कुराबाट परिणाम निक्लँदैन, जसको कुनै आकार देखिन्छ तर त्यो आकारबाट कुनै उत्पादन आउँदैन, त्यो बतासे अन्डा जसलाई भनिन्छ, अब त्यसबाट कोरलेर 22 दिन कोरल्दा पनि त्यो चल्ला आउँदैन। यस प्रकारको आत्मालोचनामा कुनै दम नभएको आत्मालोचनाले परिणाममुखी सम्बन्ध विकास गर्न सक्दैन। यस प्रकारको आत्मालोचना जो विषयमा केन्द्रित छैन, जो अब्जेक्टिभ छैन, जो बिल्कुल सब्जेक्टिभ मात्रै छ, ठिकै छ, गल्ती भएको भए सच्याउला, हामीले अहिले गल्ती गरेको अब करेक्सन गर्छौँ भन्ने जस्तो कुराले होइन। यो ठाउँमा यो गल्ती भएको थियो, अब यसलाई यसरी सच्याउनुपर्छ, हामी मिलेर यसलाई सच्याउँ, तपाईँ यति जिम्मेवारी पुरा गर्नुहोस्, म यति जिम्मेवारी पुरा गर्छु भन्ने प्रकारको वस्तुगत आधारमा टेकिएको आत्मालोचनाले मात्रै हाम्रो पार्टीको आन्तरिक जीवनलाई सुसम्बन्ध विकास गर्नको निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्छ, नत्र खेल्दैन। यसकारण यो हावामा गरिएको कुरा हावैमा उडेर जान्छ भन्ने अर्थमा मैले त्यसो भने। जस्तै तपाईँले यो प्रतिक्रिया, यो प्रकारको आलङ्कारिक या प्रतीकात्मक शब्द प्रयोग गरेर प्रधानमन्त्रीको आत्मालोचनाप्रति टिप्पणी गर्दै गर्दा त स्थायी समितिको निर्धारित बैठक आएकै थिएन।
उहाँहरूले बल्ल 20 गते बैठक सचिवालयमा बसेर हामी सबै मिल्यौँ भन्ने सन्देश प्रवाह गरिरहनु भएको थियो। तपाईँले तुरुन्तै विश्वास गर्न नसक्नुको कारण चाहिँ उहाँलाई विगतदेखि नै गरेको सङ्गतले, उहाँको व्यवहारले, पार्टी चलाउने शैलीले के? होइन, हामी त्यही जहाजमा छौँ, त्यही पानीमा पौडिरहेछौँ र सँगसँगै नजिक लागेर हिँडिरहेछौँ। धेरै ठाउँमा धेरै विचारहरूको स्पर्श हुन्छ, सङ्गत हुन्छ, छलफल अन्तर संवादहरू हुन्छन् र यो कुरा बुझ्न सकिन्छ। यस प्रकारको तरिकाको आत्मालोचना गर्ने प्रक्रिया हाम्रो पार्टीमा विगतदेखि चलेको हो कि होइन, हामी कस्तो प्रकारको आत्मालोचनाको प्रक्रियाबाट हुर्केका छौँ, र यो प्रक्रिया सबै जानेको मान्छेलाई यसरी गरिएको आत्मआलोचना बिल्कुल सतै हो, देखावटी मात्र हो, एकछिनको लागि तनाव शिथिलीकरणका लागि मात्र हो, यसले कुनै परिणाममुखी काम गर्दैन भन्ने हामी यसै जान्छौँ। भनेको प्रधानमन्त्री केपी ओली जो तपाईँको पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, हिजो नव महाधिवेशनबाट नेकपा एमालेको अध्यक्षमा उहाँ निर्वाचित हुनुभएको थियो, उहाँले बोलेको कुरामा तपाईँलाई विश्वास लाग्न छोड्यो? विश्वासयोग्य कुरालाई विश्वास लाग्छ। विश्वास नगर्न नसकिने कुरा जुन हाम्रो आफ्नो व्यवस्थापन, हाम्रो एउटा परम्परागत मोडालिटी छ नि, त्यो मोडालिटी भन्दा बाहिर गएको कुरा त्यो हो। अर्को कुरा, उहाँ 9 महाधिवेशनको निर्वाचित अध्यक्ष हो, हामीले त्यो कुरालाई मान्दै आएका थियौँ। नेकपा एमालेको 9 महाधिवेशन, अब नेकपाको आगामी दिनमा एकता महाधिवेशन या प्रथम महाधिवेशन जे भनिएला, यस पछाडि अर्को नयाँ निर्वाचित अध्यक्ष कोही होला। तर हामीले उहाँलाई काहीँ पनि बर्खिलाप गर्नको लागि पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीको बर्खिलापमा कुनै कुरा बोलिरहेका छैन। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले गरेका क्रियाकलापहरूबाट नेपाली राजनीतिमा, सरकार सञ्चालनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा पार्न सक्ने नकारात्मक प्रभावहरू, नकारात्मक प्रभावहरूको प्रभाव न्यूनीकरण गर्नका निम्ति आवाज उठाइरहेका। यहाँ व्यक्तिगत रूपमा कसैलाई कुनै पद दिनका निम्ति, प्रश्नका निम्ति होइन, राम्रो गरेका बखत अत्यन्तै उत्साही भएर दौडनका निम्ति सबै तयार भएर बसेका छन्, नराम्रो भएको कुरालाई विरोध गर्छ। तर तपाईँले यसो भन्दै गर्दा अहिले आरोप प्रत्यारोपको श्रृङ्खला चाहिँ कम्युनिस्ट पार्टीमा जो हुन्छ, बैठकभित्र गर्ने आत्मआलोचना पनि ती हुन्छ, आलोचना पनि त्यो हुन्छ। त्योभन्दा बाहिरै अहिले त तपाईँहरू सडकमै तीर मारामारकै शैलीमा हुनुहुन्छ होइन? त्यो अवस्थामा चाहिँ तपाईँहरूको अहिलेको जम्मै जोडबल भनेको चाहिँ केही पदमा आफ्ना मान्छेलाई पुर्याउने, पद पजनी गर्नेमा हो, उहाँहरू चाहिँ पदलोलुपताको पराकाष्ठामा हुनुहुन्छ भन्ने छ। पहिलो कुरा, सडकमा तिर हाल्ने प्रक्रिया मैले सुरु गरेँ, न केही नेताहरूले सुरु गर्नुभयो। बरु बारम्बार पार्टी अध्यक्ष अथवा अहिले पार्टीको सत्ता सञ्चालन गरिरहेको नेतृत्वबाट बारम्बार अरूलाई डिमोरलाइज गर्ने, अपमानित गर्ने, पार्टी कमिटी बैठक पद्धतिभित्रबाट नेतृत्व गर्ने, आफ्ना खुसीले निर्णय गर्ने र सबैले पालना गरिदियोस् भन्ने आकाङ्क्षा गर्ने प्रक्रिया सुरु भइसकेपछि यसको प्रतिक्रिया, जब नेतृत्वले गरेको काम सार्वजनिक हुन्छ, त्यसको प्रतिक्रिया सार्वजनिक। नेतृत्वले गरेको काम जब आन्तरिक तहमा यसको प्रतिक्रिया पनि आन्तरिक तहमै जुन कुरा सार्वजनिक भयो, सार्वजनिक गरिएको चिजप्रति सबैको धारणा आउँछ। नेकपाका सदस्य कार्यकर्ता मात्रै होइन, सम्पूर्ण राष्ट्रको देश विदेश जहाँ छन् ती सबैको प्रतिक्रिया आइरहेको। यसकारण अब यो पार्टीको अनुशासनको कुनै डन्ठा देखाएर सार्वजनिक भएको विषयमा मान्छेले सार्वजनिक बोल्ने कुरालाई रोक्ने गर्न हुँदैन। तर तपाईँ यसो भन्नुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने असन्तुष्टि पोख्ने पनि एउटा निश्चित समय हुन्छ, प्रधानमन्त्रीको राजीनामा माग्ने पनि एउटा निश्चित पद्धति र समय हुन्छ, मुलुक एउटा सङ्क्रमणसँग लडिरहेछ, तपाईँहरूलाई चाहिँ यति बेला प्रधानमन्त्रीलाई चाहिँ त्यो घोडाबाट झार्न पर्यो, बेला भन्ने हुँदैन भन्नुहुन्छ, उहाँहरू गलत समयको चयन भयो भन्ने छ। हो, यो राजीनामा माग गर्दा पनि नेताहरूले आन्तरिक छलफल बैठकहरूमै माग गर्नुभएको, पत्रिकामा आएर तपाईँहरूसँग माग गर्नुभएको होइन। त्यहाँभित्र भएका कुराहरू बाहिर आएका हुन्। यो काम त बालुवाटारले अथवा पार्टीको हेडक्वार्टरले नै पहिलेदेखि नै आफ्ना सूचनाहरू लिक गर्ने र आफ्नो उद्देश्य पुरा गर्नको निम्ति जनमत निर्माण गर्ने, मिडियालाई दुरुपयोग गर्ने प्रक्रिया त पहिले त्यहाँबाट सुरु रोक्नु पर्यो नि। किन हामी त एक मात्रै अनेक देखिरहेछौँ। यदि कुनै एउटा घटनाक्रमलाई आफ्नो विषयमा जनमत निर्माण गर्न छ भने मिडियालाई कोअर्डिनेसन गरेर पहिले नै त्यो न्युजलाई बाहिर ल्याउन लाउने, त्यसको प्रतिक्रिया बुझ्ने,
कति कामहरू भइरहेका छन् यसका त एक होइन अनगिन्ती आधारहरू हामी देखाउन सक्छौँ नि। यसकारण यसलाई सिस्टममा लाने कुरा त सबभन्दा पहिले जो सिस्टममा बस्नुपर्ने उसले आफू बिल्कुल अनुशासित भएर बसेर देखाउन सक्छ भनेको अनि मात्रै अर्कालाई उसले भन्न सक्छ। आफूले जे गरे पनि ठिक हुने र अरूलाई चाहिँ मदलुलुप भनेर मात्रै आक्रमण गर्ने विधि पद्धति भने कहाँ हो त विधि पद्धति? विधि पद्धति भनेको त स्थायी कमिटी हो। बैठक बोलाएर सबैलाई जसले बाहिर सार्वजनिक बोले त्यही आत्मालोचना गराएर अब उपरान्त नगर्ने बनाएर कारबाही दण्डित गरे त भइहाल्यो। तर तपाईले स्थायी कमिटीको बैठक नराख्ने, पोलिट ब्युरो नबनाउने। तर तपाईले यसो भन्दै गर्दा जगन्नाथजी बालुवाटारले चाहिँ आफै सूचना चुहाउँछ, मिडियालाई दुरुपयोग गरिरहेछ, हाम्रा विरुद्ध मिडियालाई परिचालित गरिरहेछ, आफ्नै पार्टीभित्रका सहकर्मीहरू सहयोद्धाहरूका विरुद्धमा भन्दै गर्दा मिडियाप्रति पनि बालुवाटार समग्र मिडियाप्रति त कहाँ सहनशील छ र? समग्रतामा होइन। अब केही मेनिपुलेटेड मिडियाहरूमा काम गर्ने मानिसहरू केही चाहिँ सक्कली नक्कली, कोही फेक आइडी बनाएर, कोही सक्कली नै काम गरेर के कुरामा दुरुपयोग भएको छ भन्ने कुरा सबै अब यसैको बारेमा एउटा व्याख्या गर्नुपर्छ। यतातिर नजाउँ। तर मिडियाको दुरुपयोग गर्ने कोसिस भइरहेको छ, विभिन्न प्रकारका अनलाइनहरूको दुरुपयोग गर्ने कोसिस भइरहेको छ। अब यो सबै कुरा देख्न सकिन्छ। कुन नेताको विरुद्धमा कस्ता कुरा लेख्न लगाइन्छ, कस्ता कुरा लेखेको कुरालाई अगाडि बढाइन्छ र पार्टी अध्यक्ष का नजिक रहेका कमरेडहरू कसरी अरू राजनीतिक नेताहरूलाई खुइल्याउनको निम्ति के कुरा बोलिरहनुहुन्छ, के कुरा भनिरहनुहुन्छ भन्ने कुरा पनि देखिन्छ। राजनीतिमा अपराधीकरणलाई भित्र्याउनका निम्ति कस्ता कोसिसहरू गरिएका छन् भन्ने कुरा पनि हामी देखिरहेका छौँ। यसकारण के सम्झनुपर्छ भने सबै मिडियाहरू जो अलि स्वतन्त्र ढङ्गले आलोचनात्मक चेतना राख्छन् उनीहरूसँग कहीँ अन्तर्विरोध होला, तर दावेदारी गर्नका निम्ति सक्रिय भएका मिडिया भन्नु कि मिडियामा संलग्न भएका व्यक्तिहरू भन्नु कसलाई भन्दा उपयुक्त होला त्यो छानेर लिनुहोस्। जस्तै जगन्नाथजी बालुवाटार भनेको पार्टी कार्यालय होइन, बालुवाटार भनेको प्रधानमन्त्री कार्यालय हो। प्रधानमन्त्री कार्यालयमा जति मानिसहरूले जे तरिकाबाट जे योग्यता भएर उहाँहरूले चाहिँ त्यहाँ नियुक्ति पाए पनि जनताले तिरेको करबाट उहाँहरूले सेवा र सुविधा उहाँहरूले पाउनुहुन्छ। तर आजको दिन बालुवाटार जनता र राष्ट्रको सेवामा भन्दा गुटको सेवामा र आफू शक्तिमा कसरी बस्ने भन्ने विषयमा दुरुपयोग भइरहेको छ, तपाईँको आरोप हो त्यो? पार्टी अध्यक्ष र प्रधानमन्त्री एकै व्यक्ति हुनाले बालुवाटार अहिले पार्टी कार्यालयको प्रमुख कार्यालय जस्तो पनि भएको छ। बालुवाटार अहिले प्रधानमन्त्रीको निवास पनि भएको छ। सरकारी र पार्टीगत कार्यालय दुईटै एउटै भएको जस्तो देखिन्छ। त्यो यसले गर्दा सम्पूर्ण कुराहरू बैठकहरू पनि त्यही हुन्छन्, सरकारी कामहरू पनि त्यही हुन्छन्, पार्टीका नीति निर्माण गर्ने कुरा पनि त्यही हुन्छन्। यसकारण हो यो अन्तर्विरोधभित्र यस प्रकारको साधन सेवा सुविधा प्रयोग गर्ने जुन वातावरण छ त्यो वातावरणले धेरै कुरालाई केही नराम्रा धेरै ठाउँहरूमा नराम्रा असरहरू पारेको पनि हामी देख्न सक्छौँ। तथापि यसलाई मूल विषयमै हामी केन्द्रीकृत हुनुपर्छ। बालुवाटारले आफूलाई ठिक ढङ्गले अनुशासित बनायो भने अथवा पार्टी हेडक्वार्टरले आफूलाई ठिक ढङ्गले अनुशासित बनायो भने कोही कार्यकर्ता अनुशासनको दायराभित्र बढ्दैन। तर यति एका राख्नुपर्छ ऊ आफू मर्यादामा बसेन भने अर्काको मुख सुन्नका निम्ति कुनै कमिटीको राख्ने उपयुक्त ठाउँ हुन्छ, त्यहाँ नराखेर बाहिर राख्ने भन्ने यस्ता कुतर्कहरूले छोप्न सकिँदैन। आजको यो लोकतान्त्रिक समाजमा मान्छेले प्रष्ट रूपमा बाहिर देखिने गरी आलोचना पनि गर्छ, आत्मआलोचना पनि गर्न सक्नुपर्छ। तपाईँ बुझ्नुहुन्छ, म ठ्याक्कै नाम लिन, तर पछिल्लो पटक बालुवाटारकै नाम जोडेर राजनीतिक अपराधीकरणको एउटा घटना, तथापि त्यो अनुसन्धानको क्रममा भएको कारणले त्यो अपराध नै थियो भनेर हामी करार नगरौँ। तर सञ्चार माध्यममा आम जनतामा जे विषय आयो त्यसले पनि त छवि त राम्रो बनाएन। भित्रभित्रै र बाहिर देखिने गरी अनेकौं प्रकारका गतिविधिहरू चलिरहेका हुन्छन्। यी चलिरहेका गतिविधिहरूबाट हामी एकदम सावधान हुनुपर्छ र भनिरहनु भएको छ धेरै नेताहरूले, कसैले आफूलाई धम्की आएको, कसैले टिक लगाएको, बालुवाटारभित्रका कतिपय व्यक्तिहरूले अन्य कतिपय व्यक्तिहरूलाई किन तिमीले यस्तो स्ट्याटस लेख्यौ भनेर धम्की सम्की दिएको, यस्ता अनगिन्ती कुराहरू मिडियामा पनि कतिपय मिडियामा डिलिट गर्न लगाएको मिडियामा लेखेका न्युजहरू, न्युज नै ह्याक भएको पनि छ। धेरै धेरै खोलेर भन्न चाहन्न, तर
राजनीतिक अपराधीकरणलाई बढ्नका निम्ति प्रोत्साहित गर्ने गतिविधि घटनाक्रमहरूलाई नियन्त्रण गर्न जरुरी छ र सत्ताले नियन्त्रण गरेन भने यो क्रम झन् बढ्दै जानेछ। यसका सङ्केतहरू मिलिसकेका छन्। बस यतिको कुरा मात्र। तपाईले यसो भन्दै गर्दा एकजना तपाईको पार्टीको जिम्मेवार नेताले के भन्नुभयो भने यही परिस्थिति हो भने यो स्थायी समिति भन्ने चाहिएन, सचिवालय खारेजको माग उठ्छ भने स्थायी समिति नै खारेज गर्दै भइहाल्यो नि। कहाँ छ यो 22 जनाले चाहिँ बैठक छुट्टै गर्ने या उहाँहरूले लेखिदिने? तथापि तपाईँ स्थायी समितिको सदस्य होइन, तर अब स्थायी समिति खारेज गरिदिनेसम्मको कुरा पनि उठिसक्यो। अब पार्टीलाई नै लिक्विडेसनमा लाने सोच भएको कोही मान्छेले यस्तो कुरा गर्यो भने त उसको बारेमा केही भन्न सक्दैन। म पार्टी नै समाप्त गरौँ भन्ला कसैले। सम्पूर्ण पार्टी समाप्त गरेपछि कुनै एउटा व्यक्ति सर्वसत्तामान जो शक्तिशाली छ त्यसैले संसार खाइहाल्छ नि। नयाँ नयाँ प्रकारका यस्ता जन्मिहाल्छन् नि मान्छेहरू भन्यो भने केही भन्न सकिँदैन। तर कमिटी प्रणालीको व्यवस्थापनमा आजसम्म परम्परागत रूपमा हामीले जे गर्दै आयौँ, कम्युनिस्ट पार्टी सञ्चालन गर्दा अब मानव केन्द्रीय कमिटी छ, पोलिट ब्युरो, स्थायी कमिटी जस्ता संरचनाहरू, यी संरचना खारेज गर्नु भनेको त एउटा ईर्ष्यावश कुरा गर्ने कुरा हो। तर यो सचिवालय भन्ने जुन चिज छ यो हामीले अस्थायी व्यवस्था गरेका थियौँ। यो अस्थायी व्यवस्थामा तनावहरू पैदा भइरहेका छन् र यसले सही ढङ्गले निर्णय लिन सकेन र यो भित्र अन्तर्द्वन्द बढी भयो। यो अत्यन्तै धेरै घोषपेच दाउपेचको थलो बन्न पुग्यो भन्ने आजको मान्छेको चिन्तालाई यो डाइल्युट गर्दाखेरि त्यसबाट लाभ लिइरहेकाहरूले त्यसलाई यो गलत भयो भन्दाखेरि स्थायी कमिटीको खारेज गर्नुपर्छ पो भन्ने कि कसैले होइन। कसैमा नजाउँ न, ठ्याक्कै तपाईँ जो व्यक्ति आज सङ्घीय प्रतिनिधि सभामा सदस्य पनि हुनुहुन्छ, तपाईँको पार्टी कार्यालयको त दैनन्दिन काममा सहभागी हुनुहुन्छ, प्रधानमन्त्री केपी ओलीसँग नजिक हुनुहुन्छ, उहाँले नै भनेको शब्दावली हो, तपाईँले बुझिसक्नुभयो नाम। त्यो कारणले गर्दा उहाँले त्यसो भन्नुको पछाडि त हावा नचलिकन त पात हल्लिया छैन। स्थायी समितिको बैठकलाई क्रस गर्न खोज्नु, बैठक अनिश्चित बनाउन खोज्नु, बैठकका एजेन्डा नै तय नहुनु, अनि यो प्रकारका विषय आउनु। यस्तो असल कम्युनिस्टको नाम तपाईँले भनि नै दिनुभयो भने पनि अब राम्रै हुन्थ्यो, सबैले जानकारी पाउँथे। स्थायी कमिटी खारेज गर्नुपर्छ कसैले भनेको भए भला यतातिर पनि म जान चाहन्न। मेरो खालि चासो यति कुरामा मात्रै छ कि कुनै पनि व्यक्ति उसले सार्वजनिक रूपमा दुनियाँ दुःख दिने, अप्ठ्यारो पार्ने, लोकतान्त्रिक नीतिहरूलाई दिल्ली उडाउने प्रकारको अथवा पार्टीका सिस्टम र संविधानका सिस्टमहरूलाई बिगार्ने प्रकारको दुरुपयोग गर्छ र त्यस प्रकारको बाटोमा हिँड्छ भने यसको टिप्पणी पनि सार्वजनिक, उसले गरेको काम पनि सार्वजनिक हुन्छ, यसले टिप्पणी सार्वजनिक र बारम्बार मन्त्रीलाई सम्पूर्ण अनुशासनको कुनै पनि कुरा देखाएर कमिटीमा उठाउनु पर्छ, कमिटीको बैठकमा जानुपर्छ भन्ने जस्ता चर्चा गरेर कसैलाई सार्वजनिक रूपमा पार्टीलाई कमजोर बनाउने, शिथिल बनाउने छुट छैन। कमिटीमा उठाउने ठाउँ प्लेटफर्म क्रिएट गर्दै हुन्छ नेताहरूले, बसौँला त्यही छलफल गरौँला, तर जहाँ प्लेटफर्म क्रिएट नगर्ने र समयलाई कस्तो बेलामा अध्यादेश ल्याउने भन्ने पार्टीभित्र छलफल गरेर पनि होइन, एक्लै ल्याउने, सन्नाटाको बिचमा ल्याउने, सारा नेपालीहरू लकडाउन भएर घरमा बसेको, मनिमित्र भएर आतंक बोकेर बसेको बेलामा, सडक चकमन्न भएको बेलामा ल्याउने अनि के भन्ने भने मैले मेरो विशेषाधिकार प्रयोग गरेँ भन्ने, यसले मुलुकलाई कस्तो असर पार्छ भनेर टिप्पणी गर्ने अवसर पनि अनुकूल पनि बन्न नदिने वातावरण निर्माण गर्ने हो। यस प्रकारका गतिविधिहरू जब निर्माण गर्दै जान्छौँ हामी अनि टिप्पणी गऱ्यो भने के भन्छौँ भने सार्वजनिक टिप्पणी गर्ने, पार्टीको नेताले गरेको कुराको विरोध गर्ने, यसको राख्ने ठाउँ छैन भनेर एक थरी मानिसलाई उचालेर आलोचना गर्न लाग्यो। होइन, तर तपाईँले अध्यादेशको जगन्नाथजी अध्यादेशको त किस्सा समाप्त भइसकेको थियो नि। उहाँहरूले पार्टीको आग्रह मानेर या जनताको विरोधलाई सामना गर्न नसकेर अध्यादेश फिर्ता लिइसक्नु भएको थियो। फेरि पनि त्यो भूतको चियान खनेर त्यहाँबाट झिकेको नर्कट फुक्ने कुरा किन गर्नु पर्यो त? अध्यादेश फिर्ता लियो तर प्रवृत्ति फिर्ता लिनु पर्यो नि। भनेको भोलि पनि यो स्थिति दोहोरिरहन्छ भन्ने हो। पार्टीसँग परामर्श नगरिकन, नेतृत्वको बिचमा छलफल नगरिकन, कमिटी प्रणालीभित्र नछिरिकन जे पनि एक्लैले गर्छु भन्ने प्रवृत्ति फिर्ता नलिएसम्म यस्ता धेरै घटनाहरू घटिरहनेछन्। त्यो घटना दिन हुँदैन। पार्टीको लोकप्रियतालाई कुनै कारणले कम हुन नदिउँ भन्ने चासोभित्र मात्रै हो।
मैले त एकचोटि होइन अनेकचोटि यस्ता अन्तर्वार्तामा अहिले पनि भन्ने गरेको छु, कमरेड केपी ओलीको विरुद्धमा उहाँलाई हटाउनको निम्ति यो कुनै खेल कुनै साजिस भएकै होइन। तपाईँ राम्रो गर्नुहोस्, राम्रो अगाडि सबैलाई लिएर जानुहोस्, सबैका सम्मान गरेर जानुहोस्। यसो गर्दा तपाईँलाई सबै कुराहरू हामी स्वीकार गरेर अगाडि हिँडिरहेका छौँ, स्वीकार छौँ, हामीले एउटा विधि व्यवस्था बनायौँ। तर यसो गर्नुहुन्न भने तपाईँ यो पदमा किन बसेर झन् धेरैलाई मुलुकलाई हँसाउने काम गर्नुहुन्छ भनेको। यो चाहिँ सबभन्दा ठुलो झुट होला होइन इतिहासमा आजको दिनमा सबभन्दा ठुलो झुट। कमरेड केपी ओलीलाई अध्यक्ष या प्रधानमन्त्रीबाट हटाउनका लागि हामीले अभियान गरेकै होइन भन्ने कुरा चाहिँ सबभन्दा ठुलो झुट होला होइन। गरेको होइन भन्ने तपाईँले एकदम कन्डिसनल छ, यो सशर्त छ। राम्रो गर्दा पार्टीलाई ठिक ढङ्गले चलाउँदा कमिटी प्रणालीभित्र छिरेर काम गर्दा, अघि नै मैले भनिसकेँ त्यसलाई म फेरि दोहोऱ्याउन, प्रणालीभित्र छिरेर काम गर्दाखेरि उहाँलाई कसले हिजो विरोध गरेको थियो? हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको अध्यक्ष, कसले विरोध गरेको थियो? यो विरोध कहाँबाट सुरु भयो? यो विरोध एउटा व्यक्तिलाई सारेर अर्को व्यक्तिलाई अध्यक्ष बनाउने बित्तिकै अथवा प्रधानमन्त्री बनाउने बित्तिकै प्रवृत्ति यही जीवित रह्यो भनेदेखि हामी सत्याप जान सक्छौँ र त्यो कुरामा हामी सबै प्रष्ट छौँ। होइन प्रश्न कुरा गरौँ त। अब जगन्नाथ खतिवडाको चाहिँ कुरा गरौँ न। जगन्नाथ खतिवडाको निष्कर्ष तपाईँको मत स्थायी समितिमा काम लाग्दैन, केन्द्रीय समितिमा लाग्ने हो। केन्द्रीय समितिको बैठक कुर्दा कुर्दा तपाईँको दारी कपाल फुलिसक्यो, अब झर्न मात्रै बाँकी हो होइन। त्यस कारणले गर्दाखेरिमा केन्द्रीय समितिको बैठक कहिले बस्ला र त्यहाँ गएर बोलुला, त्यही भएर पनि सञ्चार माध्यममा बोल्न परेकै छ, बोल्नु भएको छ। अहिले त तपाईँको प्रश्न कुरा हो नि, उहाँले पार्टी अध्यक्ष पनि चलाउनु हुँदैन, उहाँले प्रधानमन्त्री पनि चलाउनु हुँदैन। हो, दुई कारणले। म एक पटक होइन अनेक पटक भनिरहेको छु, दुई कारणले। एउटा व्यक्तिले दुईटा महत्त्वपूर्ण पदहरूमा जिम्मेवारी लिएर बस्दा उसको वर्क पर्फर्मेन्स पनि घट्यो, कार्यक्षमता पनि घट्यो, उसले सबैतिर ध्यान दिन पनि पाएन एकातिर। अर्कोतिर के सम्झनु पर्यो भने व्यवस्थापनमा, सबैलाई गरिने व्यवस्थापनमा, पद जिम्मेवारी व्यवस्थापनमा पनि पैदा हुने नै भयो। र सुनिरहनु भएको छ, मिडियामा मैले सुनिरहेको छु, म सुरुवातदेखि नै एक व्यक्ति एक प्रमुख पद अथवा जसलाई हामीले एक व्यक्ति एक पद चाहिँ पदावलीमा भन्ने गरेका छौँ, त्यो जिम्मेवारीबाट भनेको अडान होइन। तर तपाईँले यो भन्दै गर्दाखेरिमा एकजना नेताको, महत्त्वपूर्ण नेताको तपाईँले अन्तर्वार्ता पढ्नुभयो होला, त्यो उहाँको भनाइ आएको 24 घण्टा पनि भएको छैन। पार्टीको आउँदो महाधिवेशनसम्म अध्यक्ष पदबाट पुष्पकमल दाहाललाई पनि केपी शर्मा ओलीलाई पनि हटाउन मिल्दैन, त्यो कुनै व्यवस्था छैन। महाधिवेशन गर्नुहोस् अनि कोकोला बन्न मन लाग्छ, जगन्नाथ खतिवडा बने पनि, माधव नेपाल बने पनि, या कोही बने पनि। त्यो ईश्वर पोखरेललाई महासचिवबाट पनि हटाउन मिल्दैन। यदि पहिले महाधिवेशनबाट निर्वाचित भएको केपी ओली हुनुहुन्छ र उहाँलाई हटाउन मिल्दैन भन्ने तर्क गर्नेहरूलाई भन्नुपर्छ, ईश्वर पोखरेललाई पनि महासचिवबाट हटाउन मिल्दैन। त्यसो भए एकताको प्रक्रियामा व्यवस्था गर्दै नगरिएको, त्यस बेला व्यवस्था नगरिएको उपाध्यक्ष पद पनि राख्न मिल्दैन। अहिले उपाध्यक्ष पद पनि राख्ने, त्यो पनि राख्न मिल्दैन। त्यो कारण यस्ता तर्कहरूले एकछिन पनि टिक्ने तर्कहरू गर्नु पर्दैन। बरु यति भन्न सकिन्छ, महत्त्वपूर्ण व्यक्तित्वहरूलाई नहटाउँ भनेर तर्क गरिएको हो भने त्यो जायज मान्न सकिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूलाई नहटाउँ, त्यसो भए महत्त्वपूर्ण व्यक्तिहरूलाई सचिवालयमा थपौँ, महत्त्वपूर्ण व्यक्तिहरूलाई स्थायी कमिटीमा थपौँ र व्यवस्थापन गरौँ। हटाउन चाहिँ नमिल्ने, थप्न मात्रै मिल्ने भन्ने विधानको व्यवस्था त होइन होला। यसकारण हो केपी ओलीलाई निषेध गरेर उहाँलाई समाप्त गर्न, राजनीतिमा सिद्ध्याउन कसैले कोसिस गरेको पनि होइन, गर्नेले सक्दा पनि सक्दैन। हामी कसैलाई यदि इमानदारितापूर्वक राजनीतिमा छौँ भने कसैले कसैलाई निषेध गरेर सिद्ध्याउन सकिँदैन। 2 दिन 4 दिन कसैको पद कसैले खोज्न सक्ला, कसैलाई किनारा लाउन सक्ला, तर सक्दैन। यो हामीलाई प्रश्न छ। तर अझ प्रश्न बुझ्नुपर्ने कुरा के छ भने एक व्यक्तिका लागि त्यही तर्क लगाउनु, फलानलाई हटायो भने एकता भङ्ग हुन्छ भन्ने, अनि फलानलाई थप्यो भने चाहिँ के हुन्छ? एकता भङ्ग हुन्छ होइन जगन्नाथजी, एकता भङ्ग हुन्छ होइन, एकताको कुरा त त्यहाँनिर रहेन। अब पार्टी नै फुट्छ। केपी ओलीलाई पार्टी अध्यक्षबाट हटाउने यो प्रकारको अस्थिर गतिविधि गरियो भने अब पार्टी एउटै रहन सक्दैन। त्यो प्रकारको चेतावनी आइसक्यो नि। तपाईँहरू एकता विरोधी हो? पार्टी
हो, चेतावनी होला, संकेत होला, विभिन्न गतिविधिहरूबाट हामी यो कुरा अनुमान गर्न सकौँला। राजनीतिमा मान्छेले एक एक प्रकारको विश्लेषण गर्छ, तर एउटा कुरा तपाईँ दुनियाँले सुन्ने गरी सबैलाई सुनाइदिनुहोस् कि फलानो पदमा फलानो व्यक्ति बस्न नपाएको कारणले, अर्थात् पार्टी कमिटीले बहुमत निर्णय गरेर फलानो व्यक्तिलाई यो पदबाट हटाएको कारणले म पार्टी फुटाउँछु अथवा पार्टी एक हुन दिन्न अथवा यो प्रक्रियालाई भङ्ग गर्छु भनेको चाहिँ कस्तो प्रकारको राजनीतिक संस्कृति हुन्छ, कस्तो प्रकारको राजनीतिक चेतना हुन्छ, यतातिर चाहिँ आम जनता जागरुक हुन जरुरी। तर त्यसमा उहाँहरूको भनाइ के छ भने बहुमतले पदाधिकारी हटाउने हाम्रो विधानमा व्यवस्था पनि छैन। हामीले पार्टी एकीकरण गरेको जो 2 वर्ष झन्डै 2 वर्षको यो अवधिमा 2वटा अध्यक्षको सहमतिमा सबै चिज गर्ने भनेको छ। एउटा मात्रै असहमत हुनसाथ त्यो कुरा सम्भवै छैन। अहिले न प्रचण्ड हटाउन मिल्छ न केपी ओली हटाउन मिल्छ, अध्यक्षमा उहाँहरूको भनाइ हो। हटाउन मिल्दैन थियो भने थप्न पनि मिल्दैन थियो। अब विधानमा थप्ने व्यवस्था चाहिँ थप्न पाइन्छ भनेर लेखा छ त? फलानालाई पद सृजना गरेर राखौँ भनेर लेखा छ त? अनि प्रत्येक निर्णयहरू सबै विधानमा लेखिएको हुन्छ कि पार्टीको आवश्यकता अनुसार निर्णय गर्ने भनिएको हुन्छ कि के भनिएको हुन्छ, यसबारेमा त बहस गर्न जरुरी छ। तर मलाई लाग्छ केन्द्रीय कमिटीले सहमति गरेमा, निर्णय गरेमा, स्थायी कमिटीले निर्णय गरेमा हामी यो व्यवस्थालाई कार्यान्वयन गर्न सक्छौँ। स्थायी समितिको बहुमतले पार्टीको अध्यक्ष त्यो केपी ओली होला या पुष्पकमल दाहाल होला, उहाँलाई हटाउन सक्छ? हो, निश्चय नै स्थायी कमिटीले गरेको काम पनि केन्द्रीय कमिटीमा लानुपर्छ। भनेको अहिलेको तपाईहरुको चाहिँ सबभन्दा ठूलो बल भने चाहिँ स्थायी समितिमा पनि केन्द्रीय समितिमा पनि उहाँ अल्पमतमा हुनुहुन्छ, यही बेला हो उहाँलाई चाहिँ अध्यक्षबाट हटाइदिउँ। यहाँ तपाईँ अल्पमत र बहुमतको कुरै नगर्नु। म खेलै त्यही खेलिरहनु भएको छ भने तपाईहरुको चाहिँ तपाईहरुको हस्ताक्षरदेखि लिएर सबै प्रकारका खेल गुटको भेला जम्मै अल्पमत र बहुमतको छ। के अरे चाहिँ पानीजी सुन, यो अल्पमत र बहुमतको प्रश्न होइन भने माधव नेपाल एक्लै हुँदा पनि उहाँले विधि र पद्धतिको कुरा उठाइरहनु भएको थियो भन्ने तपाईँलाई जानकारी हो। आज अलिकता धेरै हुनुभयो भनेर उहाँ हौसिएको हुनुहुन्छ जस्तो मलाई लाग्दैन। तर सम्झनु के पर्छ भने कुन कुरा ठिक हो, सही कुरा कुन चाहिँ हो, सबभन्दा बढी व्यवस्था कुन हुन्छ भन्ने कुरा हामी सर्वसम्मत भएर आज पनि अध्यक्ष मानिरहेछौँ, प्रधानमन्त्री मानेछौँ, भोलि पनि मान्न तयार छौँ। तर ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने जिज्ञासालाई, ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भने तपाईँलाई यदि कसै सम्भवतः जगन्नाथ खतिवडासँगको सम्पर्क विच्छेद भएको छ। प्राविधिक मित्रहरूले उहाँसँग फेरि सम्पर्क जोड्नुहुनेछ। हामी नेकपाभित्र जो प्रकारको अहिले किचलो पछिल्लो पटक देखिएको छ, पछिल्लो घटनाको कुरा गरिरहेका छौँ, पछिल्लो बदलिएको रङको कुरा गरिरहेका छौँ। सरकार भनिरहेको छ जेठको 2 गते नीति तथा कार्यक्रम ल्याउनु छ। आज वैशाखको 26 गतेबाट संघीय संसदको प्री बजेट छलफलका लागि संसद बैठक अधिवेशन आरम्भ भएको छ। संविधानत जेठको 15 गते सरकारले अर्थमन्त्री मार्फत बजेट ल्याउनु पर्नेछ। यस्तो बेलामा स्थायी समितिको बैठक बस्नै सकिँदैन, यस्तो बेलामा स्थायी समितिमा लामो छलफल गर्नै सकिँदैन। कतिपय नेताहरूको भनाइ सचिवालयका नेताहरूले सबै प्रकारका समस्यामा सुलह गरिसकेका कारणले गर्दा अब स्थायी समितिको बैठक किन चाहियो, कम्तीमा पनि बजेट अधिवेशन छलफल गरिसके पछाडि स्थायी समितिको बैठक गरौँला। उहाँहरूको बुझाइ चाहिँ बजेट आउँछ त्यस पछाडिको छलफलले कम्तीमा 10 लाग्छ, त्यस पछाडि अर्को महाधिवेशन गरौँला भन्ने पनि होला। जगन्नाथ खतिवडा यति बेला हामीसँग हुन्छ। जगन्नाथजी, हजुर, यो इन्टरनेटले आँखा चाहिँ बेला बेला झिम्काइरहन्छ। हामी यही प्रकारको अवस्थामा छौँ। यो कोरोना महामारीको बेलामा यसरी नै तपाईँ हामी कुराकानी गरिरहेछौँ, नत्र भने आम्ने सामने बसेर कुराकानी गरिन्थ्यो, अझै जीवन्त छलफल हुन्थ्यो होला। तथापि यो समयले यस्तै बनायो। म तपाईँलाई मैले सोधेको चाहिँ ल तपाईहरुले पार्टीको अध्यक्षबाट त उहाँहरूले पार्टी सही रूपमा सञ्चालन गर्न सक्नु भएन, सामूहिक निर्णयमा पनि जानु भएन, एकलौटी रूपमा चलाउनु भयो, त्यसकारण उहाँलाई हामीले बहुमतबाट स्थायी समिति केन्द्रीय समितिबाट हटाउँछौँ भन्नुभयो। प्रधानमन्त्री हटाउने पद्धति त त्यो होइन होला नि? तपाईको प्रश्न मैले राम्ररी बुझिन। मैले भनेको प्रधानमन्त्री हटाउने पद्धति त पार्टीबाट हुँदैन होला नि, संसदीय दलको बहुमत चाहिन्छ होला प्रधानमन्त्री हटाउन त, होइन? ए होइन, यहाँ सुन्नु, मैले अहिले पनि फेरि तपाईँलाई दोहोऱ्याएर सुनाउँदैछु है। यो सबैले जानकारी पाउनु पर्ने कुरा छ भने प्रधानमन्त्री केपी ओलीले राम्रोसँग सरकार सञ्चालन गरिरहेका बखत
अथवा हामीले जे विधि पद्धति प्रणालीबाट भनेका छौँ नि त्यो बखत उहाँलाई कसैले पनि तपाईँ अहिले हटेर निक्लेर गइहाल्नुहोस् मात्र भन्नका निम्ति उहाँलाई हटाएर म बस्छु भन्नका निम्ति मात्र यो सुरुवात भइसकेको छैन। किनभने हिजोको सम्झौताबाट एक कदम अगाडि बढेर 5 वर्ष केपी ओली प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरामा पनि कसैले विरोध गरेको छैन। अब पदका लागि मर्यादा गर्ने भनेर माधव नेपालहरू लागेका थियो भने तेस्रो मर्यादाको अध्यक्ष को रूपमा माधव नेपाललाई सारिएको थियो भन्ने सुन्नुभयो थियो। यसका लागि मैले लागेको होइन म हुँ अनि उहाँले भनिसक्नु भएको। प्रधानमन्त्री पद केपी ओलीलाई प्रचण्डले पहिले नै 5 वर्षको लागि भनेर भनिसक्नु भएको छ। तेस्रो अध्यक्ष म हुन्न भनेर माधव नेपालले भनिसक्नु भएको छ। पहिलो अध्यक्ष बन्नका निम्ति केपी ओली स्वयंले प्रचण्डलाई कार्यकारी अधिकार दिन्छु भनेर पहिले लेखेर दिइसक्नु भएको छ। तर समस्या कहाँ जन्मिएको छ भने सबै कुरा व्यवहारमा जन्मिएको हो। त्यो व्यवहारलाई करेक्सन गर्न सक्नुहुन्न भने तपाईले यसो गर्नुपर्छ भनेर नेताहरूले दबाब दिनुभएको हैन। मैले सोधेको प्रश्नमा जाउँ न। मैले सोधेको प्रश्नमा जाउँ न। पार्टी उहाँले राम्रोसँग चलाउनु भएन, पार्टीको विधि अनुसार हामी हटाउँछौँ, अल्पमत र बहुमत हो, बहुमत पुर्यायौँ भने हटाउँछौँ भन्ने कुरा त तपाईले भनि त सक्नुभयो। बहुमतको त प्रक्रिया नै हो नि। बहुमतको प्रक्रिया होइन र बहुमतबाट निर्णय गर्नुपर्छ भने त पार्टीभित्रको आन्तरिक प्रक्रिया नै हो नि। त्यही त उहाँले स्थायी समितिलाई टालेको त ठिकै गर्नुभएको छ त। त्यहाँको बहुमतबाट उहाँलाई हटाउन तपाईँहरू चाहिँ खुट्टै उचालेर बस्नु भएको रहेछ त। होइन, बहुमतको प्रक्रिया त सबै लोकतान्त्रिक पार्टीहरूमा राजनीतिक दलहरूमा हुने नै प्रक्रिया हो। तर बहुमतको सदुपयोग बहुमतको प्रयोग सधैँभरि गरिन्छ गरिँदैन भन्ने कुरा त जब सर्वसम्मत र सहज ढङ्गले अगाडि बढ्छ त्यो बेलामा केही गरिँदैन। जब विवाद हुन्छ, निर्णय गर्ने प्रक्रिया आयो भने अनि मात्रै बहुमतको प्रयोग गरिन्छ। बहुमतको प्रयोग गर्नुभन्दा पहिले नै राम्रोसँग सबै मिलेर चलाउन अगाडि बढ्दा त राम्रो भइहाल्छ। हैन, स्थायी समितिका सदस्यहरूले बैठक माग गर्नुभएको थियो लिखित रूपमा। 25 गतेका लागि बैठक बस्नु पर्थ्यो, बैठक बसेन। नबसेपछि उहाँहरूले फेरि दुवै अध्यक्षलाई भेट्ने भन्नुभएको छ। पुष्पकमल दाहाललाई त भेटिसक्नुभयो र उहाँहरूले एजेन्डा नै दिइसक्नुभयो आफ्नो तर्फबाट। किनभने बैठकमा अध्यक्षले ल्याएको, महासचिवले ल्याएको एजेन्डा बाहेक सदस्यहरूका केही विषय भयो भने थप्न पनि पाइन्छ। उहाँले सामूहिक रूपमा एजेन्डा दिइसक्नुभयो र अब यो प्रक्रियामा गयो। जहिले स्थायी समितिको बैठक बसे पनि आखिरमा अब बहुमत र अल्पमतको खेलमा त गयो नि, होइन? यसलाई यसरी सम्झौँ न। बहुमत स्थायी कमिटीका सदस्यहरू होइन, 25% सदस्यहरूले पनि माग गरेपछि राख्नुपर्ने बैठक एक दिन 1-2 घण्टा बैठक बसेर एजेन्डा फाइनल गरेर फेरि समयअनुसार बस्दै गरेर निष्कर्षमा निकाल्नुको सट्टा त्यसलाई नै रोक्न थालिसकेपछि त बैठकले सार्वभौमत त्यसका सदस्यहरूले आफ्नो बैठकको माग त गर्ने नै भए। तर बैठक रोकेको दोष चाहिँ सुन्नुहोस् न, बैठक रोकेको दोष आरोप चाहिँ केपी ओली माथि मात्रै किन? अध्यक्ष त 2 जना होइन र सचिवालय त 9 जना होइन र उहाँ माथि मात्रै किन खन्या? अरूले रोक्न होइन, अरू सहभागी हुनुहुन्थ्यो, उहाँले रोक्नका निम्ति प्रयत्न गर्नुभयो, कुरा यही होइन र? केपी ओलीले नै रोक्नुभयो, उहाँ स्थायी समिति चाहनुहुन्न थियो? त्यही त पछिसम्म हामीले पनि त्यही सुनिरहेछौँ त, तपाईँले पनि त्यही सुनिरहनु भएको छ, मिडियाबाट प्रचार पनि यही भइरहेछ। अब दोस्रो मैले अहिले सोधेको प्रश्नमा प्रधानमन्त्रीका लागि त उहाँसँग संसदीय दलको बहुमत जहिले पनि छ, उहाँले हस्ताक्षर गरेर राख्नु भएको छ। त्यो त तपाईँहरूले सक्नुहुन्न, किन दुष्प्रयास गरे भन्ने छ? होइन, यसलाई सक्ने नसक्नेतिर नलानुहोस् र यो हामी उहाँलाई सक्न सिद्ध्याउनका निम्ति मात्रै कोसिस गरिरहेका छौँ भन्ने पनि नठान्नुहोस्। यो पार्टीको आन्तरिक प्रक्रियामा पार्टीले केन्द्रबाट पार्टी कमिटीबाट निर्णय गर्यो भने संसदीय दलको मेरो बहुमत छ भनेर बसिरहन पनि मिल्दैन। संसदीय दलको बहुमत प्रत्येक गरिएला, तर पार्टीले निर्णय गर्यो भने त्यो अर्को निर्णय पनि हुन सक्छ भन्ने पनि सम्झनु। भनेको संसदीय दलमा बहुमत हुन सक्छ, त्यो परीक्षण त पछि हुने हो, तर त्योभन्दा अगाडि नै उहाँलाई हामी पार्टी कमिटीबाट निर्णय गरिदियौँ भने उहाँ नाका नथो लाएर त्यहाँबाट फर्किन पर्छ। पार्टीसँग संसदका सबै सदस्यहरूको सर्वसम्मत शक्ति छ पार्टी कमिटी। संसदका 7 सदस्यहरू संसदको प्रक्रियामा होलान्, तर पार्टीको निर्णयका लागि ती सबै बराबर हुन् र ती सबै पार्टीका निर्णयका हकदार छन् र पार्टी पनि उनीहरूप्रति हकदार। यसकारण पार्टीको निर्णय संसदीय दलमा उम्मेदवार कसलाई बनाउने भन्ने निर्णयसँग पनि जोडिन्छ र पार्टीले निर्णय गर्न सक्छ। तर त्यो अवस्थामा जस्तै अर्को एउटा नेताले लगाएको आरोपमा जान्छु, तपाईँ
सुस्पष्ट रूपमा आफूलाई लागेको कुरा खुलमखुला भन्नुहुन्छ। अर्को एउटा नेताले चाहिँ के भन्नुभयो भने प्रचण्ड पक्ष हाम्रो पार्टीमा मिसिए पछाडि भद्रगोल भयो भन्नुभयो। प्रचण्ड व्यक्ति होइन प्रवृत्तिलाई भने होला होइन, त्यस्तो भयो? तपाईँहरू त पहिलेदेखि झगडा गरि नै रहनु भएको थियो नि। होइन, कमरेड प्रचण्ड नेकपामा एकीकरणमा आएपछि भद्रगोल भन्ने कसैले तर्क गर्यो? आइ त सक्यो। एकदम जिम्मेवार मान्छेबाट एउटा प्रदेशको त इन्चार्ज हुनुहुन्छ होला। तर्क गर्नेहरूलाई पो सोध्नु पर्ने हो, किन एकीकरण गरेर सँगै आउनु भएको थियो त? आइ नदिकन लुकी लुकी खुसुक्क सबै कुरा सार्वजनिक गर्ने बेलामा नेताहरूलाई जानकारी दिनु, राजनीतिक वैचारिक विषयमा गम्भीर छलफल नगरिकन सुरुमा एकीकरण गरेर हामीले प्रचण्डलाई चुनावको अगाडि हठात ल्याइपुगेको एकीकरण गरेको होइन र। एक दोस्रो कुरा, कमरेड प्रचण्डले के कुरा त्यस्तो ठुलो बिगार गर्नुभयो र उहाँलाई आज एकदम बदमास भएर देखाउनु पर्यो? अनि एकीकरण गरिसकेका सम्पूर्ण पार्टी कार्यकर्ताले हामीले नेकपा कार्यकर्ता ती कार्यकर्तालाई आज पनि माओवादी हुन् अथवा यी परेका हुन् र हामी भित्रिया हौँ भनेर सम्झाउनु पर्यो। एकीकरण गरिसकेपछि माओवादी कार्यकर्ता हिजो जो थिए उनीहरू नेकपाको मूलधारमा प्रवेश गरिसकेपछि तिनलाई जङ्गबहादुरको जस्तो रोल क्रममा यो भित्रिया यो बाहिरिया भन्नुपर्ने हो, यो ब्याइते र यो ल्याइते भन्नुपर्ने हो कि उहाँहरूलाई मूल प्रवाहमा ल्याउनको निम्ति ठुलो पार्टीको हिजोको रूपमा रहेको नेकपा एमालेका परिपक्व नेता कार्यकर्ताले मात्र सत्ताका साथ पार्टीभित्र राख्नु पर्छ। तर ठिक छ जगन्नाथजी, तर यो बेला चाहिँ कुनै मुख्यमन्त्री परिवर्तन गर्ने, मन्त्री परिषद परिवर्तन गर्ने, प्रधानमन्त्री परिवर्तन गर्ने बेला हो र? हो, अब सम्झनु पर्छ। बरु यसो भन्नुहोस्, कोरोनाको यत्रो ठुलो संक्रमण छ, यो संक्रमणको बीचमा हामीले गर्नुपर्ने कामहरूलाई प्राथमिकता नदिएर अन्य गर्यौँ, यहाँ गल्ती भयो, अब यसो गर्दैनौँ। कोरोना संक्रमण अलि घटेपछि हामी यो विधि व्यवस्थापन गरेर यसरी काम गरौँला, हाम्रा सम्झौताहरूलाई यसरी लागू गरौँला। यो सौहार्द पनि हामीले कुरा गर्ने हो भने 6 महिना के अरे 1 महिना 2 महिना 10 दिन 20 दिनले कुनै फरक पार्दैन। तर सही विधि र नीतिमा हिँड्नका निम्ति कोसिस गर्ने हो भने त त्यो इमान्दार प्रयत्न त पार्टी अध्यक्षहरूबाटै सुरु गर्नु पर्यो र सचिवालयभित्रै भने हो। स्तम्भको विरुद्धमा अरू पनि उत्तिकै सिनियरिटी प्राप्त गरेका नेताहरूले प्रतिघात पनि गर्ने भए। तर त्यो अवस्था त देखिएन। प्रधानमन्त्री केपी ओलीका, पार्टी अध्यक्ष केपी ओलीका बाहिर तपाईँहरू जुन शानका साथ बोल्नुहुन्छ, उहाँको अगाडि गए पछाडि त्यही रूपमा तपाईँका नेता प्रस्तुत भए देखिएन नै भन्छन्। अब म व्यक्तिगत रूपमा यस्तो कुरा गर्न जान्दिनँ पनि, किन म त्यो हैसियतमा त्यो ठाउँमा त्यो बैठकमा छैन। तर म यति मात्रै भन्न चाहन्छु, म जतिको मान्छेले जे कुरा प्रष्ट रूपमा लागेको छु, कसैप्रति आक्रमण गर्नका निम्ति, विरोध गर्नका निम्ति होइन। त्यो पद मैले प्राप्त गर्छु भनेर पनि होइन र त्यो पदमा फलानु व्यक्ति हर्ता म यो कुनै लाभ लिन्छु भनेर पनि होइन। तपाईँले त त्यो भन्नै परेन नि। तपाईँले त त्यो किन भन्नु परेन भने सांसदको पद त तपाईँलाई थाहा नदिकन तपाईँको चाहिँ उम्मेदवारी खोसिन्छ या परिवर्तन हुन्छ, तपाईँले लाभका पदका लागि चाकडी गर्नुभयो त भन्नै परेन नि। अब तपाईँ राजेन्द्रजी के तर्कमा टेक्छु? यदि त्यस्तो गरिन्छ भने पार्टीभित्र न्याय बाँचिरहेको छ त? यदि गरिएको छ भने तपाईँलाई लाग्छ भने यस्ता कतिले भएको होला भन्ने हो। अन्तर्द्वन्द्वको कारण त यस्तै होला नि। तर तपाईँलाई मैले सोधेको, तपाईँले पार्टी जब लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छ र हाम्रो पार्टी लोकतान्त्रिक हो भन्ने कुरामा तपाईँहरूको विश्वास बन्यो भने त त्यहाँ बहुमत र अल्पमत हुन्छ र हुनुपर्छ। अहिले तपाईँले भन्नुभएको छ सचिवालयका 8 जना सदस्यहरूले एजेन्डा तय गर्न सक्नुहुन्न, कार्यकारी अध्यक्षले स्थायी समितिको बैठक बोलाउन सक्नुहुन्न, 1 जना अध्यक्षले सबै चिज रोकिदिनुहुन्छ। तपाईँको पार्टी त एउटा व्यक्तिले चलाएको हो नि, यो त प्रष्टै भयो नि। यसलाई प्रमुख पदमा भएको व्यक्ति जसका हातमा अधिकार छ, जसले सही गर्छ, जसले अन्तिम निर्णय दिन्छ हो, त्यो व्यक्तिले कोअपरेसन नराख्दाखेरि यस्ता समस्याहरू जहाँ पनि जन्मन्छन्। त्यसकारण यो चिजमा हामीले कसरी ध्यान दियौँ भने व्यक्तिलाई प्रदान गरिएको अधिकारका सदुपयोग र दुरुपयोगका दृष्टिकोणले हेर्नुपर्छ यस्तो कुरालाई, र विधि पद्धतिलाई समातेर हामीले गर्दाखेरि बहुमत केन्द्रीय सदस्य अथवा स्थायी कमिटी सदस्य अथवा कसैले माग गरेको कुरालाई सम्बोधन गर्छु भन्न त सजिलो थियो नि। हामी पनि पर्खेर
नेतृत्वले सकेसम्म कमभन्दा कम विवाद हुने गरी निर्णय गरोस् भनेर सोचिरहेका छौँ। केपी ओलीले नचाहँदा स्थायी समितिको बैठक बस्न सक्छ? समयलाई पर्खन दिनुहोस्। होइन, मैले भनेको उहाँले सहमति नदिकन त बैठक त हुँदैन होला नि त, अहिलेसम्म त त्यही देखियो नि। हो, निश्चय नै उहाँ सहमतिमा पनि आउनुहुन्छ, बैठक पनि बस्छ, छलफल पनि हुन्छ। खास समयमा खास कारणले मानिसलाई केही कुरा लागेको हुनसक्छ, त्यसमा परिवर्तन पनि हुनसक्छ र कमरेड केपी ओली अथवा प्रधानमन्त्री पार्टी अध्यक्ष उहाँका नजिक भएका अरू धेरै नेताहरू जसले उहाँलाई सल्लाह दिने कोसिस गर्छन् अथवा त्यो साहस गर्लान्, ती साथी ती कमरेडहरूले पनि यो कुरालाई राम्ररी विचार गर्नुपर्छ। कमरेड केपी ओलीको नाममा उहाँको नाममा चाहिँ उहाँले कुनै पद छोड्नु पर्यो भने अत्यन्तै भयङ्कर ठुलो भुइँचालो गए जस्तो हुने, ज्वालामुखी विस्फोट हुने, पार्टी हुने, अरू चाहिँ सधैँभरि वञ्चित भइरहँदा अपमानित भइरहँदा पनि पार्टी राम्रोसँग चलेको देख्ने, यो दृष्टिकोण त उहाँको नजिक भएका आदरणीय कमरेडहरूले पनि सम्झनु पर्यो कि गल्ती भइरहेछ। निर्वाचनमा पराजित हुने अनि पार्टी एकीकरण या सहमतिको नाममा पद चाहिने, निर्वाचन चाहिँ जित्नु पर्दैन भन्ने छ उहाँहरूको। त्यही हो त, निर्वाचनमा पराजित भएका त्यत्रा केन्द्रीय कमिटीका सदस्यहरू जो पराजित उम्मेदवार हुनुहुन्थ्यो किन ल्याएको त केन्द्रीय कमिटी? हिजो अस्ति एकीकरणको नाममा किन थप्यो? धेरैचोटि पराजित भएका साथीहरूलाई किन थप्यो? गर्ने आफै, पिँधे मिच्ने आफै, मन लागेको त्यो तपस्बाट टिपेर ल्याउने आफै, अनि सब अर्कालाई मात्रै भनेर हुन्छ र त्यस्तो कुरा होइन। पहिले त विधि व्यवस्थापन गर्नुपर्ने, मापदण्ड बनाउनु पर्ने पार्टीको अध्यक्षहरूले जिल्ला कमिटी गठन गर्दा किन मापदण्ड बनाएर काम नगरेको? किन मन परी गरेको? प्रदेश कमिटी बनाउँदा किन मन परी गरेको? यो नगरेको भए त सबै राम्रोसँग चलिहाल्थ्यो। केन्द्रीय कमिटी केन्द्रीय महाधिवेशनमा पराजित व्यक्तिहरूलाई फेरि किन एकाएक केन्द्रीय कमिटीमा ल्याए? हार्ने र जित्नेलाई एउटै कमिटीमा राखेपछि त्यहाँ लोकतन्त्रको किल्ली उडायो कि उडाइएन? त्यसको के मापदण्ड बनाइयो? 3 वर्ष पछाडि ल्याउने, 4 वर्ष पछाडि ल्याउने, पराजित भएको 6 महिनाभित्रैमा ल्याउने, कुन विधिबाट ल्याइयो? यसकारण यस्ता चिजहरू छन् जो हामीले अव्यवस्था आफैले निर्माण गर्यौँ र त्यसैबाट दुःख पाइरहेको छ। होइन, त्यसमा त उहाँहरूसँग एउटा तर्क थियो होला, तथापि तपाईँहरूको पार्टीको कुनै नेता या नेतृत्वले गरेको निर्णयको बचाउ गर्नु मेरो दायित्व पनि होइन, म त्यसमा पस्न पनि चाहन्न। तर माओवादीसँग तपाईँहरूले पार्टी एकीकरण गर्दा उहाँहरूको केन्द्रीय सदस्यको ठुलो सङ्ख्यालाई व्यवस्थापन गर्दा तपाईँहरूको जम्मा 100 मात्रै थियो, त्यो कारणले हारेका मान्छेहरू पनि त्यहाँ पुगे होलान्। तर मुख्यमन्त्रीको निर्वाचनमा पराजितलाई मुख्यमन्त्री बनाऊ, पार्टीको अध्यक्षको निर्वाचनमा पराजित अध्यक्ष बनाऊ, यो कुरा चाहिँ स्वाभाविक सुनिन्छ त? यो प्रस्ताव हिजो कसैले ल्याएको थिएन। माधव कुमार नेपालसँग आन्तरिक रूपमा समस्या समाधान गरौँ, व्यवस्थापन गरौँ भन्ने क्रममा नेताहरूले गफ जाँदाखेरि कमरेड केपी ओलीको तर्फबाट कुरा गर्न जानुभएका कमरेडहरूले हामी यसो पनि गर्न तयार छौँ भनेर भनेको मैले थाहा पाएको हो। दोस्रो कुरा, एकजना मुख्यमन्त्री यता पार्टीको एकता निर्माण गर्न सकिन्छ, म यो पद छोड्छु भनेर भनेको पनि सुनेको, सामाजिक सञ्जालमा देखेको। यसकारण यी छलफलका विषयहरू कसैले यही कुराको लागि माग गरेर आजसम्म हिँडेर यो बनाउनु पर्छ भने जस्तो मलाई लाग्दैन। तर सबै कुरा छलफलमा ल्याउँदा यी विषयहरू पर्न सक्छ। तर यो बेला फेरि पनि यो संवेदनशील घडीमा जनताको मनको प्रश्न चाहिँ तपाईँहरूलाई तपाईँहरू भनेको समग्र अहिले सरकार चलाइरहेको नेकपालाई चाहिँ कति लोभी पापी भनेको यति बेला चाहिँ पदमा पुग्नका लागि, पदबाट हटाउनका लागि, पदमा बसिरहनका लागि गिभ एन्ड टेकको कुरा गर्ने, त्यो सबैलाई यो दिएर मैले यो पाउँछु, यो गरेर म यो पाउँछु भन्दा म जनताका लागि यो गरिरहेको छु तिमी चुप भन्ने चाहिँ किन नभएको? यो अप्रत्याशित पनि थियो, यो दुःखदायी पनि छ, यो आम जनताको बिचमा आलोच्य पनि छ। वास्तवमा जनताले यो बेला हामीलाई चाहिँ अत्यन्तै गाली पनि गरिरहेका छन्, यो पनि म अनुभूति गर्छु। सारा मैले पत्र पत्रिका मिडियामा पनि यो कुरा थाहा पाइरहेकै छु। कार्यकर्ता हामी स्वयंलाई पनि अनेकौँले टेलिफोन गरिरहेका छन्, सम्पर्क गरेर भनिरहेका छन्, म तपाईँको कुरालाई स्वीकार गर्छु। अहिले मास्क लाउने भएर अलि सजिलो छ नाक छोप्नलाई। मैले अलि तपाईँको प्रश्न बुझिनँ, तर मैले प्रतिकूल परिस्थितिमा ठिक छ, यो प्रतिकूल परिस्थितिमा यी सबै कुरा गर्न हुँदैन थियो भन्ने कुरा पनि थाहा छ। तर जब कसैले कुनै कुरा सुरुवात गरिसकेपछि यसको उत्तर त हुन्छ। काहीँ न काहीँ मान्छेले उत्तर दिन्छ, काहीँ न काहीँ मान्छेले गर्न हुँदैन भन्छ।
मैले गरेँ भनेर कसैले जबरजस्त गर्छ गलत कुरालाई भने त्यसलाई तैँले गर्न हुँदैन भनेर नि भन्छ। यसकारण यो वाद प्रतिवादको श्रृङ्खलाले यो एउटा क्लाइमेक्सतिर उत्कर्षतिर गएको परिस्थिति छ। यसलाई शान्त गर्न अत्यन्तै जरुरी छ र मेरो एउटै मात्रै प्रस्ताव छ। कमरेड केपी ओली पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले स्थायी कमिटीको बैठक बोलाएर यसका एजेन्डाहरू बनाएर 2 दिन 4 दिनमा यसलाई फाइनल्ली छलफल गर्ने गरी वातावरण बनाएर हामी सबै अहिले कोरोनालाई कन्ट्रोल गर्नेतिर लाग्यौँ, बजेट बनाउनेतिर लागौँ र यी एजेन्डाहरूलाई यो मितिमा छलफल गरौँ र यसरी व्यवस्थापन गरौँ भनेर परामर्श जाँदाखेरि के बिग्रियो? त्यहाँनिर तपाईँले भने जस्तो जगन्नाथजी ठिक छ, बाहिर मात्रै सुर गर्ने कुराले त काम गर्छ। तपाईँले भने जस्तै खेल सुरु भइसक्यो, जसले सुरु गरे भए पनि मैदानमा बल आइसक्यो, टाइम आउट लिन मिल्ला, मध्यान्तर होला, तर खेल त समापन गर्नु छ हैन? हो, खेल त सुरु भइसक्यो, तर यो यस्तो खेल हो, राजनीतिको खेल, जो एकदम तुरुन्तै अर्कोतिर फर्केर एकदमै राम्रो मेलमिलापको वातावरण पनि निर्माण हुन सक्छ। सामान्य कुराहरू करेक्सन भयो भने पनि यसमा ठुलो परिवर्तन आउन सक्छ। सबभन्दा ठुलो कुरा समझदारी नै। तर धेरै मान्छे के भन्छन् भने कुनै चिज होइन, तर यो पद कसैको लागि सधैँ चिज होइन, यसलाई व्यवस्थापन गर्न सकिन्छ। तर अब धेरैको अनुमान चाहिँ के छ भने यो खेलको अन्त भनेको चाहिँ दुईवटा जो अहिले फरक एउटै घरका तर 2 कित्तामा बसेर खेलेका थिए, अब उनीहरूले घर नै छुट्याउँछन् भन्छन्। त्यस्तो हुँदैन। म त्यस्तो हुने कुनै सम्भावना पनि देख्दिनँ, कल्पना पनि गर्दिनँ, त्यस्तो हुन पनि दिइँदैन। तर नेतृत्वमा बस्ने नेतृत्वदायी व्यक्तिहरूले समझदारीमा हिँड्न सक्नुपर्छ। र मैले अघि भने कुनै पद, कुनै व्यक्तित्व, कुनै अवसर एकजनाको लागि सधैँभरि चिरस्थायी हुने र अर्काले कहिले पनि प्राप्त गर्न नसक्ने विषयवस्तु बन्न हुँदैन। र त्यही उच्चता बोधका साथ मान्छेले सम्झनुपर्छ कि म यसमा छु, कसैले चित्त बुझाएन अथवा धेरैभन्दा धेरैले चित्त बुझाएन भने मैले छोड्नु पनि पर्छ, छोड्न सक्नु पनि पर्छ। यो विषयवस्तु बनाउनु हुँदैन भनेर पनि सक्नु पर्छ। र कसैले पनि आफ्ना पदीय लालचका निम्ति मात्रै यो कुरा विरोध गरिरहेको भने त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। हस्, तपाईँलाई धन्यवाद। धन्यवाद। जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्थ्यो। उहाँलाई एउटा प्रश्न मैले सोधेको थिएँ, एउटा जनताको आवाज मैले भनेको थिएँ, उहाँले सुन्नु भएन, नसुनेको उहाँलाई राम्रो भयो होला। मैले सोधेको थिएँ यति बेला तपाईँहरूले गरिरहेको क्रियाकलापले आम सर्वसाधारण चाहिँ नेकपाका नेताहरूलाई किन लज्जाबोध नभएको होला? यो प्रकारको लाभ हानिको अङ्क गणितमा क्याल्कुलेटर थिच्नेहरूलाई यति बेला किन लज्जाबोध नभएको होला? जनताको भोकोपेट, लकडाउनबाट अतासिएको मन अनि कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गर्दा आलस तालस भएको सर्वसाधारणलाई सत्ताको यो थिएटरमा नाटक मञ्चन गर्दाखेरिमा ननिको लागेको बेलामा कम्तीमा अनुहार छोप्नका लागि कोरोनाले यति बेला मास्क लाउनै पर्ने बाध्यता बनाइदिएको छ, नाक छोपिएको छ है भन्ने मेरो प्रस्ताव थियो। तथापि अन्तमा यो कुरा राखेँ। कार्यक्रम राजनीतिको बदलिँदो रङ आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।